नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी राजनीतिक दलको कारणले गर्दाखेरि संसद बन्धक बनिरहेको विषयमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा संविधानविद दिनेश त्रिपाठी। दिनेश, स्वागत छ यहाँलाई। धन्यवाद। राजनीतिक दलहरूको कारणले, दलीय चरित्रको कारणले गर्दाखेरि संसद बन्धक बनेको अवस्था रहेको छ, एउटा कुरा। अर्को कुरा भनेको अब यो विगत लामो समय 1 महिना हाराहारीको समय नेपाली कांग्रेसले को रवि लामी छानेको राजीनामा अथवा चाहिँ छानबिन समिति गठनको माग उनले अगाडि सारिरहेको, अवरोध लगायतको कारणले गर्दाखेरि चाहिँ चल्न नसकिरहेको अवस्था र भर्खरै मात्रै बर्खे अधिवेशन अन्त्य भएको अवस्था चाहिँ रहेको छ। हिउँदे अधिवेशन अन्त्य भएको अवस्था रहेको छ। अब बर्खे अधिवेशन कहिले खोल्ने हो त्यो बाँकी नै रहेको छ, तय हुन बाँकी रहेको छ। यो समग्र परिदृश्यलाई कसरी हेर्ने? बर्खे अधिवेशन सुरुवातको लागि 10-15 दिन ग्याप राखेर अब चाहिँ हिउँदे अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था आएको हो कि अथवा नेपाली कांग्रेसकै कारणले गर्दाखेरि, अवरोधको कारणले गर्दाखेरि चाहिँ अधिवेशनै अन्त्य गर्नुपर्ने अवस्था आएको हो कि होइन? अहिले हेर्दाखेरि यो अधिवेशन नै अन्त्य गर्नुपर्नेसम्मको कुनै अवस्था थिएन। किनभने यो पार्लियामेन्ट भनेको अहिले हाम्रो की इन्स्टिट्युसन हो जसले पिपुलको भोइसलाई रिप्रेजेन्ट गर्छ र सरकारलाई जवाबदेही बनाउँछ। सरकारको जवाबदेहिता खोज्ने, जवाबदेहितालाई सुनिश्चित गर्ने स्टेटको एउटा मात्रै इन्स्टिट्युसन हो, त्यो हो पार्लियामेन्ट। किनभने हामीले एडप्ट गरेको प्रणाली चाहिँ संसदीय प्रणाली हो र सरकार चाहिँ निरन्तर संसदका प्रति जवाबदेही हुनुपर्छ। अब यहाँ के गरियो भने संसदमा प्रश्न उठ्न थाल्यो। अब गृहमन्त्रीकै राजीनामाको माग लिन थाल्यो। उनलाई चाहिँ उनको छानबिन हुनुपर्छ भन्ने कुरा आयो। उनीमाथि उजुरी परेको छ भन्ने प्रश्न उठिसकेपछि अब त्यो प्रश्नलाई एभोइड गर्नको लागि अत्यन्त एउटा बदनियतपूर्ण तरिकाले, म्यालाफाइड इन्टेन्सनका साथ, ब्याड फेथमा यो संसदको अधिवेशन नै अन्त्य गरियो। त्यसकारण यो चाहिँ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको मूल मर्म र आत्मामाथिको प्रहार हो। कसको कारणले गर्दाखेरि? सरकार कारणले गर्दाखेरि अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था आयो अथवा चाहिँ साँच्चै नै नेपाली कांग्रेसले अकर्मण्यता प्रदर्शन गरिरहेको थियो जसको कारणले गर्दाखेरि आज चाहिँ यो बहानामा संसद अधिवेशन बन्द गर्नु पर्यो? यसमा के हुन्छ भने संसद भनेकै प्रतिपक्षको हो। प्रतिपक्षले को काम नै के हो भने संसदमा प्रश्न उठाउनु हो र सरकारलाई जवाबदेही बनाउन खोज्नु हो। त्यो प्रश्न उठाउने एउटा वैधानिक र नैतिक चाहिँ के छ भने अधिकार छ। त्यो प्रश्न उठाउनै पर्छ। संसदले चाहिँ जनताको प्रश्नलाई उठाउनै पर्छ र त्यो नै एउटा चाहिँ डिबेटिङ एउटा चाहिँ इन्स्टिट्युसन हो जहाँ चाहिँ डिबेट हुन्छ र जहाँको डिबेटले गर्दाखेरि, डिस्कसनले गर्दाखेरि सरकार चाहिँ को जवाबदेहिता र पारदर्शिता स्थापित हुन्छ। अब यहाँ के भयो भने संसदमा प्रश्नहरू उठ्न थाल्यो। अब छानबिन समिति बनाउनु पर्यो भन्ने कुरा उठ्न थाल्यो, राजीनामाको माग उठ्न थाल्यो भनेपछि त्यो कुरालाई त सरकारले फेस गर्नु पर्यो नि। संसदका प्रति जवाबदेही हुनु पर्यो नि। अब त्यो संसदलाई फेस गर्न नसकेर के गरियो भने नरहे बाँस न बजे बाँसुरी भनेर संसदको अधिवेशनै अन्त्य गरियो। कुनै बेला केपी ओलीजीले के गर्नु भने यस्तै प्रश्नहरूको सामना गर्न नसकेर उहाँले के गर्नुभएको थियो भने संसदै भङ्ग गर्नुभएको थियो। अब मलाई के लाग्छ भने यो सरकार अब त्यही दिशातिर अगाडि बढ्दैछ। किनभने अब संसदलाई फेस गर्न गाह्रो छ, संसदलाई फेस गर्न सकिँदैन। त्यसकारण के हो भने यसको एउटा लजिकल एउटा एन्डमा उहाँहरूले कहाँ पुर्याउनुहुन्छ भने पार्लियामेन्ट डिजल्भ गरिदिने। हिउँदे अधिवेशन अन्त्यलाई होइन, यसलाई चाहिँ सामान्य प्रक्रियाको रूपमा लिन मिल्छ कि मिल्दैन? किनभने अब बर्खे अधिवेशन अझ बजेट अधिवेशनको लागि त तयारी पनि गर्ने बेला भयो। जेठ 15 मा त बजेट ल्याउनै पर्छ। त्योभन्दा अगाडि नीति तथा कार्यक्रम, त्यो चाहिँ नीति तथा कार्यक्रम चाहिँ सरकारले गर्ने हो, संसदले गर्ने होइन। त्यो त सरकारको मिनिस्ट्रीहरू छन्, त्यसका स्टाफहरू छन्, गभर्मेन्टका पोलिटिकल विङ छ, त्यसले काम गरिरहेको छ नि, त्यसले गर्ने हो नि। बजेट चाहिँ के छ भने बजेट पास गर्ने त जेठ 15 गते हो होइन? अनि अहिले नै संसदको अधिवेशनै अन्त्य गर्नुपर्छ? यो भनेको चाहिँ के हो भने प्र्याक्टिसको रूपमा लिन होइन, यसलाई लिन मिल्दैन। यसमा चाहिँ बदनियत छ, कम्प्लिट यो बदनियतपूर्ण तरिकाले हो र यसले संसदीय प्रणालीलाई नै एउटा चाहिँ प्यारालाइज गरेको छ। किनभने यो संविधानको मूल आत्मा भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो र सरकार पार्लियामेन्ट्री डेमोक्रेसी भन्ने बित्तिकै सरकारको निरन्तर जवाबदेहिता संसदका प्रति रहनै पर्छ। संसदका प्रति एकाउन्टेबल यदि सरकार छैन र त्यहाँ प्रश्न उठ्ने बित्तिकै संसदको अधिवेशनै अन्त्य हुन्छ या संसदै भङ्ग हुन्छ भनेपछि पार्लियामेन्ट्री डेमोक्रेसी फङ्सन गर्छ? हामीलाई चाहिएको भाइब्रेन्ट पार्लियामेन्ट हो। पार्लियामेन्ट जो भाइब्रेन्ट हुनु पर्यो, त्यहाँ चाहिँ अपोजिसनकोले आफ्नो भोइसहरू रेज गर्न पाउनु पर्यो, सरकारलाई चाहिँ जबरजस्त ढङ्गले त्यहाँ एकाउन्टेबल बनाउन सक्नु पर्यो। त्यसकारण के हो भने
अब यहाँ त के गरियो भने तपाईँले राजनीतिक दलले संसदलाई मात्रै बन्धक बनाएको छैन, राष्ट्रलाई नै बन्धक बनाए। पोलिटिकल पार्टीहरूले त नेसनको प्रब्लमलाई सल्भ गर्ला भनेर पो पोलिटिकल पार्टीको एउटा परिकल्पना गरिएको हो। अब अहिले पोलिटिकल पार्टी आफै एउटा समस्याको रूपमा छन्। उनीहरूको समस्या नै राष्ट्रको समस्या जस्तो हुन थाल्यो। उनीहरूले मुलुकलाई बन्धक बनाए भन्दाखेरि के हो भने यो यसले के गरेको छ भने पार्लियामेन्ट्री डेमोक्रेसीलाई डिरेल गर्ने काम भइरहेको छ। पार्लियामेन्टको काम चाहिँ सरकार कानुन बनाउनु हो, कतिवटा कानुन बन्यो ल, यो चुनाव भएर यो पार्लियामेन्टले कतिवटा कानुन बनाउन पायो, कतिवटा प्रश्नहरूको चाहिँ समाधान गर्न पायो। जहिले पनि के हुन्छ भने संसदको योभन्दा अगाडि पनि संसदले फङ्सन गर्न पाएन, त्योभन्दा अगाडिको पार्लियामेन्ट त डिजल्भै भयो, त्यसले पनि गर्न पाएन। भनेपछि यो संविधान जारी भइसकेपछि धेरै इम्पोर्टेन्ट टास्कहरू थिए। साँच्चै भन्यो भने यो संविधानको एउटा फुल फ्लेजेज इम्प्लिमेन्टेसनको लागि पनि धेरै ठुलो सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा, सैकडौँको सङ्ख्यामा कानुनहरू बन्नु आवश्यक थियो, जसले यो संविधानलाई चाहिँ साकार गर्दछ। संविधानले बोकेका जुन मूल्य र मान्यता, त्यसका परिकल्पनाहरू, त्यसका इन्स्टिट्युसन्सहरूलाई चाहिँ एउटा चाहिँ यथार्थमा रूपान्तरित गर्नलाई त्यो धेरै ठुलो सङ्ख्यामा कानुनहरूको आवश्यकता छ। तर अब के छ भने त्यो कानुनै पास हुन पाउँदैन, संसदमा डिबेटै हुन पाउँदैन। ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू छन्, ठुल्ठुलो काण्डहरू। आज हेर्नुहोस् यो सहकारी भनेको चाहिँ के छ भने 70 लाख मान्छे आज सहकारीमा आबद्ध छन् र 70 लाख भनेको चाहिँ एउटा मुलुकको एक्टिभ पपुलेसन हो। अरबौको चाहिँ त्यहाँभित्र खर्बौँ रुपियाँको चाहिँ के छ भने हिनामिना भएको छ र चाहिँ स्मल डिपोजिटरहरू आज उनीहरूको पैसाको चाहिँ अपचलन भएको छ र त्यो चाहिँ त्यसका बेनिफिसियरीहरू चाहिँ अब सत्तारूढ दलको ठुल्ठुलो नेताहरू छन्। यो अहिले खालि रवि लामिछानेको मात्रै प्रश्न छैन, यहाँ त के छ भने एमालेका ठुल्ठुला नेताहरू, तिनीहरूको फन्डिङ पनि र अरू पार्टीका नेता पनि फेरि पनि लगभग सबै पार्टीका चाहिँ कुनै न कुनै रूपमा चाहिँ छन् त्यहाँ हो र धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने सहकारीको रकम अपचलन भएको छ। अब रवि लामिछानेले खुलेरै भन्नुभएको छ नि, मेरो आफ्नै 25-30 लाख रुपैयाँ चाहिँ अड्केको अवस्था रहेको छ, तपाईँहरू फिर्ता ल्याइदिनु हुन्छ भनेदेखि सर्टेन पर्सेन्ट चाहिँ म तपाईँहरूलाई दिन तयार छु दरी भन्नुभएको छ। उहाँ पनि दूधका धोया हुनुहुन्न, उहाँको पनि चाहिँ के छ भने सहकारीमा उहाँको पनि नाम आइरहेको छ अपचलनकर्तामा। उहाँ चाहिँ अब श्रम मन्त्री हुनुहुन्छ, श्रममै उहाँको बारेमा कतिवटा उजुरी छ, म्यान पावरको व्यवसाय गर्दाखेरि कतिजना व्यक्ति ठगिएका छन्। त्यस कारण के छ भने अब धेरै ठुलो सङ्ख्यामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका, जस्तो भौतिक योजना मन्त्री हुनुहुन्छ, उहाँको चाहिँ कतिवटा ठेकामा गोलमाल गर्नुभएको छ, उहाँले नै चाहिँ भौतिक योजना मन्त्री उहाँलाई पद प्रदान गरिएको छ। भन्दाखेरि के हो भने यो मुलुक चाहिँ एउटा कुशासनको पराकाष्ठामा पुगेको छ र यसको बन्धक बनाइएको छ र स्वार्थबाजीका व्यक्तिहरू आज सत्तामा छन्। अब रवि लामिछानेको कुरो त प्रमाणसहितै मिडियामा आएको छ, डकुमेन्ट सहित आएको छ, अनि त्यसको चाहिँ छानबिन गर्नु पर्दैन। नेपाली कांग्रेसको बालहटकै कारणले गर्दाखेरि चाहिँ अब यो भन्नको लागि यो हिउँदे अधिवेशनलाई चाहिँ कानुन निर्माणको चाहिँ अधिवेशन भनेर पनि भनिन्छ, किनभनेदेखि बर्खे अधिवेशन हामी बजेटसँग चाहिँ लगेर जोड दिन्छौँ भनेदेखि होइन। पटक पटकको संसद अवरोध, पछिल्लो समय त राप्रपा पनि होइन, पटक पटकको चाहिँ संसद अवरोधको कारणले गर्दाखेरि विधेयक नै अगाडि बढाउन पाइएन। योभन्दा अगाडि एमालेको बालहटको कारणले गर्दाखेरि चाहिँ जम्माजम्मी सम्भवतः एउटा मात्रै विधेयक चाहिँ पारित भएको अवस्था, अब अहिले चाहिँ जम्माजम्मी 3टाको कुरा। अब अहिले एउटा अर्जेन्ट विधेयक थियो यो सङ्क्रमणकालीन न्याय, अब अहिले पीडितको न्यायको कुरा। आज 18 वर्षदेखि पीडितहरू न्यायको पर्खाइमा छन् र सरकारले अब यो पनि एउटा अर्जेन्ट इस्यु हो मुलुकको, कतिसम्म चाहिँ एउटा बदनीयत देखाइएको छ भने पीडितको अधिकारलाई अपहरण गर्नको लागि कि अहिले चाहिँ कानुनै बनेन, कानुन पास भएन, तर सिफारिस समिति चाहिँ उहाँले बनाउनु हो। योभन्दा अगाडि 2-3वटा आयोगहरू बन्यो, जुन आयोगहरू काम गर्न सकेन, किनभने देयर वाज नो नेसेसरी ल, त्यो आवश्यक कानुनहरू थिएन। किनभने युद्ध अपराधसँग सम्बन्धित हामीसँग कानुनै छैन, बेपत्तासँग सम्बन्धित हामीसँग कानुनै छैन। जुन चाहिँ द्वन्द्वको दौरानमा जुन गम्भीर अपराधहरू भए ती अपराधहरूलाई दण्डित गर्ने कानुन हामीसँग छैन। र जस्तो भन्नुहोस् यातनाको अपराध, अब त्यो चाहिँ के छ भने युद्धकालीन यातना भनेको फरक सन्दर्भ हो, युद्ध अपराधहरू भएका छन् त्यसको सन्दर्भ फरक छ, सेक्सुअल क्राइमहरू भएका छन् त्योसँग सम्बन्धित कानुन छैन, किनभने अहिले जुन विद्यमान कानुन छ त्यसको जुन हदम्यादको कुरो छ, अब त्यो घटना घटेको त वर्षौँ भइसक्यो, दशकौँ भइसक्यो, विद्यमान कानुनले त्यसलाई सम्बोधन गर्न सक्दैन। अनि कानुन नबनाउने अनि आफ्ना मान्छेहरूलाई जागिर खुवाउनलाई यो चाहिँ आयोग बनाउने र सरकार चाहिँ उल्टो बाटो हिँडिरहेको छ। र
अहिले के गरेको छ भने एउटा खालि इन्टरनेसनल कम्युनिटीलाई आँखामा धुलो झोक्नका लागि हामी चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्दैछौँ, कानुन नबनाउने र एउटा चाहिँ टिथलेस, एउटा चाहिँ यो नङ्ग्रा र दाँत नभएको एउटा चाहिँ आयोग बनाउने, जुन आयोगले कामै गर्न सक्दैन र तर राज्यको ढुकुटीलाई चाहिँ रित्याउने काम गर्छ। दुईचोटि आयोगहरू बन्यो, त्यो आयोगले चाहिँ राष्ट्रको ढुकुटी सिद्ध्याउने काम बाहेक केही पनि गरेन। ट्याक्स पेयरको पैसाको चाहिँ व्यापक दुरुपयोग हो भन्दाखेरि अब त्यसमा पनि एउटा गम्भीर एउटा चाहिँ बदमासी र बदनियत त्यहाँ पनि देखिन्छ। भनेपछि अब यत्रो अर्जेन्ट ल छ, त्यो बनेको छैन। निजामती सेवा विधेयक बनेको छैन। स्टेट र यो सेन्ट्रलको रिलेसनको बारेमा कानुन बनेको छैन। त्यस्ता धेरै कानुनहरू छन् जो चाहिँ एकदमै अर्जेन्ट नेचरका छन्, जो चाहिँ जसले गर्दाखेरि राज्यको डे टु डे कार्यहरू चाहिँ बाधित भएको छ। भन्दाखेरि के छ भने अब यो त पार्लियामेन्ट्री डेमोक्रेसी नै एउटा असफल जस्तो बनाइयो, किनभने जब पार्लियामेन्टले कानुनै बनाउने त्यसलाई मौकै दिँदैन, एउटा त कानुन पनि बनाउन पाएन, अर्को सरकारको चाहिँ जवाबदेहिता पनि स्थापित गर्न पाएन। दुईटा बेसिक पर्पज हो नि संविधानको, यो पार्लियामेन्टको। पटक पटक अवरोध गरेर पाइन्छ कि पाइँदैन संसद? हैन, अब अवरोध गरेर चल्नै नदिने भन्ने हुन्छ कि अब यसो के छ भने यसमा सबै पार्टीहरू हैन, अहिले त नेपाली कांग्रेस देखिएको छ फ्रन्ट लाइनमा हैन, योभन्दा विगतमा पनि यस्तै किसिमको नजिर स्थापित भयो नि। तर के हो भने सरकारले एउटा डेमोक्रेटिक गभर्नमेन्टले के गर्छ भने संसद अवरोध हुनेसम्मको परिस्थिति चाहिँ जान दिँदैन, पहिले नै इस्युलाई सेटल गर्छ। जस्तो अवरोध भएकै कारणले गर्दाखेरि पनि त कानुनलाई त अगाडि बढाउन, कानुन निर्माणको प्रोसेसलाई त अगाडि बढाउन पाइएन। दुईटै कुरो, कानुन बन्नु पनि अर्जेन्ट इस्यु हो, तर यो जुन चाहिँ गम्भीर घोटाला भएको छ, सहकारी पीडितहरूको जुन न्यायको प्रश्न पनि त त्यति नै महत्त्वपूर्ण छ नि त। त्यसमा चाहिँ के छ भने जस्तो अब रविजीले के भन्नुहुन्छ, होइन संसदीय छानबिन समिति बन्यो भने त म त राजीनामा दिँदैछु भनेपछि त उहाँको नियत त स्पष्ट देखियो नि त। प्रधानमन्त्री आफै उहाँको बचाउमा आउनुहुन्छ, प्रहरीको चिफ आफै उहाँको बचाउमा आउनुहुन्छ भनेपछि अब एउटा यस्तो व्यक्ति जसमाथि चाहिँ एउटा विश्वसनीय ढङ्गले छानबिन गर्नुपर्ने आवश्यकता छ, क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्ने, वस्तुगत इन्भेस्टिगेसन गर्नुपर्ने आवश्यकता छ, त्यो व्यक्ति आफै चाहिँ कानुन गर्ने आफ्नो सफाइको लागि मौका पनि त दिँदैन नि त फेरि नेपाली कांग्रेसले हैन। उनले त संसदको रोस्टरमा उभिएर चाहिँ म क्लेरिफाई गर्छु। यसमा यस्तो हुन्छ, मौका भनेको त जुडिसियल इन्स्टिट्युसनले म दिने हो नि त। मौका भनेको त के हो भने तपाईमाथि एउटा अपराधिक चाहिँ मामिला, तपाईको बारेमा एउटा अपराधिक किसिमको उजुरी परेको छ भनेपछि तपाईले आफ्नो सफाई चाहिँ कहाँबाट लिने भन्दाखेरि त्यो प्रक्रियाबाट लिने हो, भोलि अदालतबाट सफाई लिने हो र तपाईको विरुद्धमा प्रमाणै भेटिनु भने अर्को कुरा हो। त्यसकारण के हो भने एउटा जोसुकै, जस्तो रविजीले नै 1 वर्ष अगाडि अहिले उहाँको त्यो भिडियो भाइरल भइरहेको छ, आफैले बोल्नु भएको छ कि जजसको नाममा चाहिँ उजुरी परेको छ, त्यसको सबै छानबिन हुनुपर्छ, कसैले पनि उन्मुक्ति पाउँदैन भनेर आफैले बोल्ने, अनि आफ्नो लागि एउटा मापदण्ड अनि अरूको लागि अर्को मापदण्ड हुन पर्छ। त्यसकारण के हुन्छ भने राज्यको एउटा प्राथमिक कर्तव्य नै के हो भने यदि कुनै उजुरी परेको छ भने त्यो उजुरीको चाहिँ एउटा वस्तुगत र विश्वसनीय छानबिन गर्नै पर्छ र त्यो अनुसन्धानले देखाएको प्रमाणको आधारमा त्यसको चाहिँ अभियोजन पनि हुनुपर्छ र अदालतले यदि पर्याप्त एभिडेन्स छ भने, इफ देयर इज सफिसिएन्ट एभिडेन्स देन द पर्सन निड टु बी पनिश। यो चाहिँ के छ भने एउटा लोकतान्त्रिक समाजमा राज्यको कर्तव्य हो, आधारभूत कर्तव्य हो। राज्यलाई चाहिँ उसको आधारभूत कर्तव्यबाट वञ्चित गर्न मिल्छ? छानबिनको प्रक्रिया भनेको त एउटा फन्डामेन्टल ड्युटी अफ द स्टेट हो, त्यसलाई अपहरित गर्न मिल्छ? अनि तपाईँ गृहमन्त्री हुँदैमा अनि तपाईँको विरुद्ध छानबिनै नहुने? नोबडी एबभ द ल, कोही पनि कानुनभन्दा माथि छैन। यो त एउटा एलिमेन्ट्री एउटा प्रिन्सिपल अफ ल हो नि, कि कानुनभन्दा माथि कोही पनि छैन। अनि गृहमन्त्री हुँदैमा, प्रधानमन्त्री हुँदैमा कुनै उन्मुक्ति प्राप्त गर्दैन र ऊ पनि कानुनको नजरमा ऊ पनि समान छ र उसको कुनै अपराधमा सहभागिता छ भने उसले समान दण्ड पाउँछ, उसको समान किसिमले उसको चाहिँ अनुसन्धान हुन्छ। त्यसकारण के हो भने अहिले के भयो भने राज्यलाई एकदमै कमजोर बनाइयो, कानुनलाई चाहिँ अपहरण गर्ने काम हो र पीडितको अधिकारलाई, न्यायको जुन अधिकार हो, राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस प्रत्याभूत गर्नु हो, जस्टिस इन्स्योर गर्नु हो। यो त न्यायको कुरालाई अपहरित गर्न खोजियो। योभन्दा आपत्तिजनक कुरा के हुन्छ? तपाईँ आफै चाहिँ स्वार्थबाजी नै ठाउँ हुनुहुन्छ, तपाईँ त्यसको अनुसन्धान गर्न दिनुहुन्न। त्यस कारण के हो भने यो पीडितको आज चाहिँ सहकारी पीडित 70 लाखको सङ्ख्यामा छन् र उनीहरूको न्यायको सुनिश्चितता चाहिँ हुनैपर्छ। यो चाहिँ लोकतन्त्रको आधारभूत एजेन्डा हो।
जुन त्यसमा त कसैले डेमोक्रेसीले पनि कुनै सम्झौता हुन विमत राखेको सक्दैन। छैन, विमत राखेको छैन। पीडितको न्यायको प्रश्नमा कुनै सम्झौता हुन सक्दैन, हुनु पनि हुँदैन। नेपाली कङ्ग्रेसको तुस हो भनेर भन्दा के हुन्छ? सत्ताबाट होइन, निस्किनु यो परेको नेपाली तुस के? काङ्ग्रेसको कुरै छैन। नेपाली पटक पटक काङ्ग्रेसले अवरोध गर्दैन होइन, यस्तो छ, नेपाली काङ्ग्रेसले पनि यो प्रश्न उठाए पनि नउठाए पनि तर हामीले यो प्रश्न उठाउनुपर्छ, किनभने यो न्यायको प्रश्नलाई अपहरित गर्न पाइँदैन। यो यस कारण यो विषय महत्त्वपूर्ण छ किनभने नेपाली काङ्ग्रेसले उठाए, नेपाली काङ्ग्रेसले भोलि कम्प्रोमाइज गर्ला, लेनदेन होला, अनि हामीले चुप लागेर बस्नु हुँदैन। हामी तपाईँ मिडियाले पनि हामी चाहिँ के छ भने एउटा स्वतन्त्र नागरिकले पनि हामी चुप लागेर बस्नु मिल्दैन। हामीले यसको लागि आवाज उठाउनुपर्छ, किनभने न्यायसँग कुनै कम्प्रोमाइज हुन सक्दैन, जस्टिससँग कुनै नेगोसिएसन हुन सक्दैन। दिज आर द नन नेगोसिएबल्स। एउटा डेमोक्रेसीको एउटा फन्डामेन्टल कुरो हो जस्टिसको कुरा। यसलाई राजनीतिक एउटा सौदाबाजीको प्रश्न बनाइनु हुँदैन। यस कारण के छ भने यो काङ्ग्रेसले यो प्रश्न उठायो, यो एमाले यो प्रश्न उठायो, राजनीतिक दलहरूको त भोलि सम्झौता होला र उनीहरूको एउटा नेगोसिएसन होला र उनीहरूको स्वार्थ मिल्ला, गिभ एन्ड टेक होला, तर कुरो त्यतिमा टुङ्गिनी हुँदैन। हिजो जस्तो एमाले यो प्रश्न उठाउँथ्यो यदि एमाले अपोजिसनमा भएको भए, अब अहिले चाहिँ एमाले यो प्रश्न उठाउँदैन। हिजो चाहिँ माओवादीले यो प्रश्न उठाउँथ्यो होला यदि त्यो अपोजिसनमा भएको भए, तर अहिले त्यो प्रश्न उठाउँदैन। त्यस कारण के छ भने राजनीतिक दलको सुविधा अनुसार चाहिँ मुलुक चल्नु हुँदैन। मुलुक भनेको चाहिँ यो सम्पूर्ण जनता छानबिन प्रोसेस र पद हैन, पदमा बसिरहँदाखेरि त्यो सँगै चाहिँ जान्छ कि होइन, जान सक्दैन। तपाईँ यदि कानुन कार्यान्वयन गर्ने चिफ ठाउँमा हुनुहुन्छ, किनभने सहकारी घोटाला प्रकरण च्याप्टर एन्ड भइसकेको विषय होइन, यसमा थप विषयहरू चाहिँ अगाडि जाँदै नै छ, रिसर्च यो प्रक्रिया अगाडि बढिरहेको छ। यदि तपाईँ छानबिन अगाडि बढिरहेको छ, आफै गृहमन्त्री हुनुभयो भने यो छानबिनको प्रक्रिया अगाडि बढ्नै सक्दैन र छानबिनको नाममा लिपापोतीसम्म होला, व्हाइट वासिङसम्म होला, तर यसको चाहिँ कङ्क्रिट रिजल्ट आउँदैन। यसको चाहिँ विश्वसनीय र वस्तुगत अनुसन्धान हुँदैन, किनभने हामीले त्यसको लक्षण देखिसक्यौँ नि। जस्तो जुन व्यक्तिको बचाउमा प्रधानमन्त्री आफै आउनुभयो अनि त्यसको छानबिन होला भनेर हामी विश्वास गर्न सक्छौँ? हुन्छ, त्यो प्रहरीले तिनलाई छानबिन गर्ला? यसैमा थप विषयमा चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनेश त्रिपाठी। पुनः स्वागत छ दिनेश सर। धन्यवाद। दिनेश सर, भन्नाले अब यो हिउँदे अधिवेशन अन्त्य भनेको चाहिँ मात्रै रवि लामिछानेलाई बचाउनको लागि खेल खेल्यो। एक्ज्याक्टली यो कुरा त एउटा सामान्य व्यक्तिले पनि बुझ्न सक्छ, किनभने रवि लामिछानेजीले धम्की दिनु हो कि मेरो विरुद्धमा छानबिन प्रक्रिया अगाडि बढ्यो भने म चाहिँ सरकार छोडिदिन्छु भनेपछि यो त उहाँले त ब्ल्याकमेलिङ हो नि, यो त ब्ल्याकमेलिङको पोलिटिक्स हो नि। म माथि छानबिन भने म सरकार छोडिदिन्छु, अर्थात् यो सरकार गिर्छ, सरकारमा गिराइदिन्छु, सरकारमा ढालिदिन्छु भनेपछि अब यहाँ न्यायभन्दा चाहिँ सत्ता ठुलो भयो बाँकी राजनीतिक दलका लागि। प्रधानमन्त्री प्रचण्डजीलाई पनि र उहाँको चाहिँ सत्ता साझेदारलाई पनि के हो भने न्यायको प्रश्न होइन, कानुनी राज्यको प्रश्न होइन, संसदको एउटा सर्वोच्चताको प्रश्न होइन, यो चाहिँ उहाँहरूको कुर्सी चाहिँ त्योभन्दा महत्त्वपूर्ण भयो। नेसनल इन्ट्रेस्टभन्दा उहाँहरूको कुर्सीको इन्ट्रेस्ट चाहिँ माथि भयो। अनि जब उहाँले यो धम्की दिनुभयो कि म सरकार ढालिदिन्छु, म बाहिरिन्छु, म समर्थन फिर्ता दिन्छु भनेपछि सरकार चाहिँ एउटा ब्ल्याकमेलिङमा परेर अनि के गर्ने भन्दाखेरि अधिवेशन नै अन्त्य गरियो। अब अधिवेशनै अन्त्य भइसकेपछि त पार्लियामेन्टै नरहेपछि कहाँ प्रश्न उठ्ने, पार्लियामेन्टलाई फेस नै गर्न परेन। र वास्तवमा के देखियो भने यो सरकार, यो कुशासनले यति ज्यादा गाँजिसकेको छ, भ्रष्टाचारले यति ज्यादा गाँजिसकेको छ र भ्रष्टहरूको एउटा चाहिँ बन्धक बनेको छ कि सरकारसँग त्यो नैतिक क्षमता नै छैन कि यो संसदलाई फेस गर्ने। संसदलाई फेस गर्ने त्यो त पिपुलको रिप्रेजेन्टेटिभहरू हुन्। संसद भनेको इज अ टेम्पल अफ डेमोक्रेसी हो, लोकतन्त्रको चाहिँ त्यो मन्दिर हो। त्यो लोकतन्त्रको मन्दिरलाई फेस गर्ने त्यो नैतिक हिम्मत र क्षमता सरकारसँग भएन र हठात चाहिँ जो कि आजको दिन चाहिँ संसद बोलाइएको थियो। अहिले तपाईँले भने जस्तो त्यो चाहिँ बजेटको तयारीको कुरो केही पनि होइन। बजेटको तयारी भनेको चाहिँ संसदले गर्ने होइन, त्यसको लागि चाहिँ अर्थ मन्त्रालयले गर्ने हो, त्यसका लागि त्यसका विङ्सहरू छन्, त्यसको लागि चाहिँ संसद बन्द गर्नु पर्दैन। र बेलायतमा त के छ भने पार्लियामेन्ट इज ए कन्टिन्युअस सेसनमा हुन्छ। वास्तवमा मेरो विचारमा नेपालमा पनि के गर्नुपर्छ भने हिउँदे र वर्षे भन्दा
पार्लियामेन्टलाई कन्टिन्युअस सेसनमा राख्नुपर्छ। किनभने यो चाहिँ के हो भने यो संसदको जुन अधिवेशनको अवधि चाहिँ छट्याइन्छ, बिचमै बन्द गरिन्छ। अब जुन तपाईँले भन्नुभयो नि होइन, यो चाहिँ संसद अधिवेशन यो छल्नको लागि, रवि लामिछानेलाई बचाउनको लागि भनेर, तर अझै फेरि बाँकी त छ नि त, 10-15 दिनपछि तपाईँको चाहिँ फेरि तपाईँको बर्खाको अधिवेशन त सुरु हुन्छ नि होइन। तैपनि अब यस्तो के हुन्छ भने केही दिन छलेर केही दिन छल्दाखेरि फेरि घटनाक्रम अर्कै मोड लिन्छ। अब नेपालमा त के छ भने पिपलहरूको त्यो स्मृति पनि सानो छ, पब्लिक मेमोरी पनि सानो छ, छोटो छ। 15 दिन 20 पछि अर्कै इस्यु आउला, 1 महिनापछि अर्कै इस्यु आउला। तर तत्काललाई चाहिँ के गरियो भने अहिले यो इस्युलाई छरियो, त्यसपछि सरकारले अर्को केही फन्डा सोच्ला। यो त टाइम बाई फर्मुला न हो। क्राइसिसलाई व्यवस्थापन, क्राइसिसलाई सल्भ गर्ने भन्दा पनि क्राइसिसलाई पोस्टपोन गर्ने। यति धेरै गन्जागोलमा संसदलाई किन राख्यो? चाहे नेपाली कङ्ग्रेसको तर्फबाट होस् अथवा चाहिँ राष्ट्रपा भनेर नयाँ शक्तिकै तर्फबाट किन नहोस्, अथवा चाहिँ एमाले, माओवादी लगायतका राजनीतिक दलहरूले किन यति चाहिँ डिरेल, किन यति धेरै चाहिँ बन्धक बनाइन्छ हाम्रो संसदलाई? जनता काम कारबाही अगाडि बढाउनै नखोज्ने के चाहिँ गर्न खोजिरहेको छ? त्यो पर्दा पछाडिको गेम हुन्छ नि, देखिने एउटा हुन्छ, पर्दा पछाडि ठुलै अर्को गेम के देखियो भने यो जति पनि पोलिटिकल एक्टर्सहरू छन् तिनीहरूलाई यो एउटा लोकतान्त्रिक प्रणाली कसरी सञ्चालन गर्ने, त्यसको लागि चाहिने जुन एउटा पोलिटिकल स्किल हो, जुन नैतिक शक्ति हो, जुन चाहिँ विस्डम हो, त्यो नै छैन। त्यस कारण के हो भने यो एकदमै अयोग्य, निकम्मा र भ्रष्टहरूको हातमा चाहिँ यो हामीले लोकतन्त्र चलाउने जिम्मा दियौँ। यिनीहरूबाट यो मुलुक नै बन्धक भयो, होस्टेज जस्तो बनाइयो, बन्धक जस्तो बनाइयो। यिनीहरूको त्यो क्यापेसिटी नै छैन, जसले गर्दाखेरि के गर्यो भने अब साँच्चीकै भन्यो भने अब यो संविधानलाई असफल बनाइँदैछ, संविधानका सबै की इन्स्टिट्युसनलाई असफल बनाइँदैछ। र अब चाहिँ के हो भने अब खालि यो साँच्चीकै भन्यो भने डिक्लेयर हुन मात्रै बाँकी छ। अलमोस्ट नेसन हेज बिन फेल्ड, राज्य चाहिँ असफल भइसक्यो। किनभने स्टेटको कुनै पनि इन्स्टिट्युसन फङ्सन गर्दैन नि। आखिर सबभन्दा एउटा की इन्स्टिट्युसन जहाँ पब्लिकको चाहिँ रिप्रेजेन्टेटिभहरू हुन्छन् त्यो असफल भएको छ। कार्यपालिकामा सबै चाहिँ भ्रष्टहरू छन्, सबै चाहिँ निकम्माहरू छन्, जसले चाहिँ मुलुकलाई अगाडि बढाउनै सक्दैन, जो भ्रष्टाचार गर्ने थलो मात्रै भएको छ। न्यायपालिका पनि प्यारालाइज भएको छ, त्यहाँ पनि जस्टिस हुन सकेको छैन। त्यसपछि अहिले हेर्नु सारा यो प्रोभिन्सियल गभर्मेन्टहरू जम्मै इनस्टेबलाइज भएका छन्, स्थानीय सरकारहरू पनि पुरै डिफङ्क्ट छन्। त्यहाँ पनि भ्रष्टाचार बाहेक केही पनि छैन। प्रादेशिक सरकारमा पनि सत्ताको खेल बाहेक केही पनि छैन। भनेपछि अब के हो भने अलमोस्ट द कन्स्टिट्युसन हेज बिन अलमोस्ट फेल्ड, स्टेट हेज बिन अलमोस्ट फेल्ड। र एउटा के हो भने यो स्टेट नै हाइजेक भयो। अब के भयो भने माफियाहरूको, भ्रष्टहरूको, तस्करहरूको चाहिँ हालिमुहाली भयो। कुनै पनि एउटा चाहिँ इस्यु चाहिँ टुङ्गोमा पुर्याएन। जस्तो भने यो सुन तस्करकै कुरो यो टुङ्गोमा पुर्याइएन। अब यो किनभने यो सुन तस्करमा पनि सबै स्टेटका ठुल्ठुला प्लेयरहरू छन्, राजनीतिक दलका ठुल्ठुला नेताहरू। हु इज द की प्लेयर के कसले चाहिँ मुख्य रूपमा चाहिँ खेलिरहेको छ? यो हाम्रो आन्तरिक प्रब्लम, आन्तरिक खिचातानीकै कारणले गर्दाखेरि चाहिँ यति धेरै चाहिँ मुलुक अब यो अवस्थामा आइसकेको हो कि, अथवा चाहिँ बाहिरीबाट अरू केही खेल भइरहेको छ जसको कारणले गर्दा सिस्टम सबै कोल्याप्स गरेर कि नयाँ चिज केही चाहिँ एकदमै मुलुकको लागि? होइन, यस्तो छ, नेपाल जस्तो जुन भू राजनीति भएको ठाउँमा त्यो एउटा रियालिटी हो। एलिफेन्ट इन द रुम भन्छ नि। यो देखिएको कुरा त एकदमै सानो कुरा हुन्छ कि हामी यो चिना झप्टीमा चाहिँ अड्केर बसेका छौँ, तर पछाडि चाहिँ त्यो भनिन्छ नि यो रुमभित्र हात्ती छ, देयर इज एलिफेन्ट इन द रुम, सबैलाई थाहा छ, तर कोही बोल्न चाहँदैन। तर एउटा कुरा म के भन्छु भने बाहिरिया शक्तिहरूको पेनिटेसन छ, तर एउटै कुरा के हुन्छ भने त्यो बाहिरिया शक्तिले पनि यहीँकै पात्रहरूलाई मोहरा बनाउने हो। कमसेकम यहाँका पात्रहरूमा यदि एउटा नैतिक शक्ति हुने हो, मुलुकको स्वार्थलाई मा टेक्ने हो भने चाहिँ बाहिरियाले पनि धेरै प्ले गर्न सक्दैन। तर के भइदियो भने अब हामी सबैलाई यहाँ सर्टकट बाटो चाहिएको छ सत्तामा पुग्ने, अनि बाहिरिया शक्तिको एउटा भर्याङको लागि जो पनि प्रयोग हुन तयार छ, बाहिरिया शक्तिले प्रदान गरेको भर्याङ चढेर जो पनि सत्तामा पुग्न खोजिरहेको छ। तर के हो भने यसको चाहिँ रुट कज भनेको चाहिँ के छ भने हाम्रै नेताहरूको चाहिँ जुन नैतिक एउटा जुन मोरल ब्याङ्क्रप्सी छ, नैतिक विहीन नेताहरू छन्, तिनीहरू नै हुन्। उनीहरूलाई नै प्रयोग गर्ने हो नि त।
आखिर उनीहरूको अहिले एउटा एक थरीको विश्लेषण के पनि हुन्छ भने 2058 सालमा जसरी चाहिँ राजा वीरेन्द्रको वंशनाश भयो त्यहाँबाट रोपिएको चिज अझ त्योभन्दा केही समय अगाडिबाट रोपिएको एउटा गेम प्लान नेपाललाई जस्तो बनाउने एउटा गेम प्लान थियो त्यसको चाहिँ एउटा अप्टिमम रूप चाहिँ अब अहिले चाहिँ देखिन थाल्यो भनेर पनि एउटा विश्लेषण हुन्छ त्यो मान्न सकिन्छ कि सकिँदैन अब हैन त्यो लेभलमा त मलाई लाग्दैन तर एउटा कुरा के हो भने तपाईले भने जस्तो एउटा फरेन पावरहरूको किनभने आजको भोलि नै चेन्ज हुँदैन नि नेपाल चाहिँ फरेन पावरहरूको गेममा छ यो कुरालाई चाहिँ हामी इन्कार गर्न सक्दैनौँ त्यो शक्तिहरूको घात प्रतिघात छ जियो पोलिटिक्सले नेपालको आन्तरिक राजनीतिलाई चाहिँ असर गरिरहेको हुन्छ तर एउटै कुरा के हुन्छ भने यदि नेपालका जुन पोलिटिकल एक्टर्सहरू छन् यदि उनीहरूले आफ्नो खुट्टा टेके उनीहरूमा त्यो नैतिक हिम्मत साहस भयो आफ्नो नेसनल इन्ट्रेस्टलाई एसर्ट गर्न सक्यो भने बाहिरियाको दाल गल्दैन पहिलो कुरा के छ भने बाहिरियाले तब मात्रै प्रयोग गर्न सक्छ जब तपाईँ प्रयोग हुन तयार हुनुहुन्छ अब तपाईँ जब प्रयोग हुन तयार हुन्छ अर्काको इन्ट्रेस्टमा प्ले गर्न तयार हुन्छ अर्को बाहिरिया शक्तिको किनबेच बेचिन तयार हुनुहुन्छ भने बाहिरिया शक्तिले गर्छ एउटा कुरा के भन्छु भनेमा नेपालको इन्ट्रेस्टलाई प्रिजर्भ गर्ने भनेको नेपाली नेताले हो भारतीय नेताले होइन नि नेपालको इन्ट्रेस्ट चाहिँ प्रिजर्भ गर्ने नेपाली नेताले हो चाइनिज नेताले होइन या अमेरिकी नेताले होइन सबै जवाफदेही छैन हो सबै देशले आफ्नो चाहिँ इन्ट्रेस्ट नेसनल इन्ट्रेस्ट हेर्छ र नेपालले चाहिँ के हो भने यस्तो स्थितिमा कमसेकम फरेन पावरहरूसँग कसरी डिल गर्ने जियो पोलिटिक्सलाई कसरी व्यवस्थापन गर्ने नेपाललाई एउटा कसरी एउटा लङ टर्म एउटा स्थिरता कसरी दिने बाहिरिय एउटा शक्तिको खेल मैदान बन्नबाट कसरी रोक्ने यो विषयमा चाहिँ नेपालको नेताहरूको बिचमा एउटा चाहिँ कन्सेन्सस हुनु रोक्लान जस्तो लाग्छ सबैजना आफ्नो आफ्नो दम्बु बजाउनेमा चाहिँ अब नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भनेदेखि अहिले चाहिँ रवि लामिछानेको राजीनामाको उल्लेख कुरा गरिरहेको छ योभन्दा अगाडि पनि तपाईँको चाहिँ त्यही मन्त्रीकै नेपाली कङ्ग्रेसकै मन्त्री मोहनबहादुर बस्नेतको नाम आउँदाखेरि फेरि मैचुप तैचुप गरेर चाहिँ बस्दिने यो चाहिँ यहाँ के छ भने हरेक नेता इज अन सेल हरेक पार्टी इज अन सेल सबै बिक्रीमा छन् सबैको निलाम बढाबढीमा छन् सबै चाहिँ बेचिन तयार छन् र को भन्दा ठुलो एजेन्ट बन्ने भन्ने प्रतिस्पर्धा छ को भन्दा को बढी राष्ट्रवादी हुने नेसनल इन्ट्रेस्टलाई कसरी पैरोकार गर्ने कसरी नेसनल अहिलेको ग्लोबलाइज वर्ल्डमा नेपालको नेसनल इन्ट्रेस्टलाई कसरी एसर्ट गर्ने कसरी आर्टिकुलेट गर्ने कसरी चाहिँ यो चेन्जिङ वर्ल्डमा नेपालको नेसनल प्रोग्रेसलाई कसरी इन्स्योर गर्ने त्यतातिर कसैको पनि ध्यान छैन हेर्नुस् भारत यति ठुलो देश छ तर भारतमा एउटा के छ भने भारतको विदेश नीति के हुने भन्ने विषयमा उनीहरूको एउटा कन्सेन्सस छ सहमति छ हामीहरू डक्ट्रिनको आधारमा उनीहरू तर हामी चाहिँ वी आर डिभाइडेड हाम्रो जस्तो भारतको नेताहरूमा नेपाल पोलिसी के हुने भन्ने बारेमा उनीहरूको राष्ट्रिय सहमति छ यत्रो ठुलो मुलुक अमेरिका पोलिसी के हुने उनीहरूको राष्ट्रिय सहमति छ त्यसमा धेरै डिबेट छैन यत्रो चुनाव भइरहेको छ फरेन पोलिसीमा कसैले पनि धेरै ठुलो विमति के पनि छैन तर नेपालको भारत नीति के हुने भन्ने विषयमा कुनै कन्सेन्सस छ नेपालको चाइना पोलिसी के हुने भन्ने विषयमा कुनै कन्सेन्सस छ नेपालको अमेरिका पोलिसी के हुने कुनै चाहिँ एउटा कन्सेन्सस छ त मुलुकको कन्सेन्सस सोच्नु राजनीतिक दलभित्रकै पनि किता काट्छ फलानु एकातिर ढिस्कानु अर्कोतिर यहाँ त वास्तवमा साँच्चै हो भने नेपालमा राजनीतिक दलै छैन यो त सबै राजनीतिक दलहरू गिरोह जस्ता छन् क्रिमिनल ग्याङ जस्ता छन् त्यहाँ कहाँ छ डेमोक्रेटिक प्रतिस्पर्धा कहाँ छ त्यहाँ कहाँ छ एउटा लोकतान्त्रिक सम्बन्धहरू कहाँ छ त्यहाँ कहाँ चाहिँ डेमोक्रेटिक डिबेटहरू कहाँ हुन्छ हामी कुनै पोलिटिकल पार्टी अलिकति आउँ दिनेश सर हैन जाँदा जाँदै कुनै पार्टीमा डेमोक्रेटिक डिबेट चाहेको व्यवस्था ल्याएको भन्दा पनि कसैबाट थोपरिएको व्यवस्था हामीले अंगीकार गरेको कारणले गर्दाखेरि हाम्रो जग कमजोर भएको हो कि जाँदा जाँदै एकदमै छोटो त्यसमा चाहिँ म के भन्छु भने आखिर एउटा ग्लोबली अब डेमोक्रेसीको विकल्प छैन एउटा कुरा चाहिँ हामी के डेमोक्रेसीको विकल्प छैन फन्डामेन्टल राइट्सको विकल्प छैन डेमोक्रेसीको नि परिभाषा गरौँ न प्रजातन्त्र अथवा लोकतन्त्र हैन तर अब त्यसलाई लोकतन्त्र जे भयो नि पिपुलको सुप्रिमेसी हुनु पर्यो सुप्रिमेसी अफ द पिपुल हुनु पर्यो नागरिक केन्द्रित प्रणाली हुनु पर्यो त्यसलाई स्ट्रेन्थन गर्नु पर्यो त्यसलाई बलियो बनाउनु पर्यो अब चाहिँ जस्तो संविधानमा खाली सार्वभौम सत्ता जनतामा छ भनेर लेखेर मात्र भएन इन रियल सेन्समा साँचो अर्थमा जनतालाई चाहिँ हामीले इम्पावर गर्न सक्नु पर्यो शक्ति सम्पन्न बनाउनु पर्यो अधिकार सम्पन्न बनाउनु पर्यो उनीहरूले आफ्नो भोइसलाई एसर्ट गर्न सक्ने त्यो क्षमता दिनु पर्यो चुनाव सार्वभौम सत्ता जनतामा छ भनिन्छ त चुनावमा पैसा बाँडेर मान्छे चुनाव जित्छ भने अनि त्यो सार्वभौम सत्ता त्यो चाहिँ जनतामा निहित भयो कि धन शक्तिले शासन गर्यो
भनेपछि त जनतन्त्र त धनशक्तिमा रूपान्तरित भयो, धनतन्त्रमा रूपान्तरित भयो। देयर इज नो जनतन्त्र, त्यो इट हेज बिन रिप्लेस बाई धनतन्त्र भन्दाखेरि के हो भने यो हाइजेक भयो, हाम्रो डेमोक्रेसी पनि हाइजेक भयो, हाम्रो चाहिँ रुल अफ ल पनि हाइजेक भयो, हाम्रो कन्स्टिट्युसन पनि हाइजेक भयो। नेसन नै अन्डर स्याडोमा छ। हामी चाहिँ के छ भने एउटा चाहिँ रियल सेन्समा सबरेन र एउटा इन्डिपेन्डेन्ट नेसनको रूपमा हामीले कहाँ एसर्ट गर्न सकेका छौँ। हाम्रो चाहिँ त खुम्चिएको राष्ट्र जस्तो छ, किनभने हाम्रो नेताको क्षमता सीमित छ। उनीहरू चाहिँ यो ग्लोबलाइज वर्ल्डमा चाहिँ डायलग गर्न सक्ने क्यापेसिटी छैन। बाहिर गयो भने हाम्रो नेता 4 शब्द बोल्न सक्दैन। असक्षम मान्छेलाई चाहिँ हामीले नेता बनाएका छौँ। आफ्नो एजेन्डालाई हामी आर्टिकुलेटै गर्न सक्दैनौँ। अहिलेको चाहिँ के छ भने वर्ल्ड लिडरहरूसँग कुनै वर्ल्ड ग्लोबल फोरममा हाम्रो कुनै नेताले गएर चाहिँ राम्रोसँग आफ्नो नेसनल इन्ट्रेस्टलाई आर्टिकुलेट गरेको छ? कहीँ चाहिँ के छ भने फरेन डिग्निटीसँग बस्दाखेरि टेबलमा नेपालको इन्ट्रेस्टलाई एउटा राम्रोसँग आर्टिकुलेट गर्न सकेको छ, एसर्ट गर्न सकेको छ? नेपालको के हो इन्ट्रेस्ट भन्ने कुरालाई डिफाइन गर्न सकेका छौँ? हामी आफ्नो नेसनल प्रायोरिटी नै हामीले डिफाइन गर्न सकेका छैनौँ। त्यस कारण के छ भने मुलुकलाई बिस्तारै एउटा असफल बनाइँदैछ। धन्यवाद। हस्, दिनेश सर हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।